टोटल कसरी गर्छ भन्दाखेरि सब टोटल एक्चुअलमा भनेको चाहिँ इन बिट्विन हामीलाई टोटल निकाल्नु, जस्तै यो टिएल टोटल है आज निकाल्ने कोसिस गरौँ। ओके, सो अब मलाई सब टोटल कुनै चिजको बारेमा निकाल्नु पर्दैछ। ओके, जस्तै अब सिम्पल मैले 45 है, त्यहाँदेखिको 52 प्लस 78 यिनीहरूको टोटल निकाल्नु पऱ्यो भने त इट इज क्वाइट इजी। मैले इक्वल्स टु सम है, त्यहाँदेखिको ब्र्याकेट ओपन गरिदिएँ, त्यहाँदेखिको यहाँदेखिको यतिलाई सेलेक्ट गरेँ, ब्र्याकेट क्लोज गरिदिएँ, एन्टर गरिदिएँ, मैले यसरी टोटल पाएँ 175। अदरवाइज है फेरि मलाई 45 52 187 एन्ड 1 लाई मैले फेरि एड गर्नु पऱ्यो भने अर्को वे चाहिँ के छ भन्दाखेरि यहाँनिर तपाईँले पाउनु हुँदैछ अटो सम भनेर। ओके, यो चाहिँ तपाईँको होमको मेन्युमा अटो सम भनेर पाउनु हुँदैछ। सो मैले वान्स यसलाई क्लिक गरेँ भने चाहिँ यसले अटोमेटिकली सेलेक्ट गरिदिन्छ सम इक्वल्स सम A3 to A5। सो हामीले यो चाहिँ सम गरेको। ओके, तर सब टोटल भनेको चाहिँ टोटलै गरेको, एडै गरेको, तर हामीले इन बिट्विन निकालेर गर्नु पऱ्यो बिचमा। सो अब त्यसको एउटा म सानो इक्जाम्पल दिन्छु। जस्तै मैले यहाँनिर गएँ सिरियल नम्बर गरिदिएँ। ओके, अब यो सिरियल नम्बर मलाई कति चाहियो त्यो लेख्दाखेरि भयो, त्यसको बादमा नेम है, त्यहाँदेखिको DISTRICT डिस्ट्रिक्ट अनि AMOUNT एमाउन्ट गरिदिएँ मैले। ओके, सो अब तपाईँले चाहिँ मानिलिनुहोस् तपाईँ चाहिँ जति पनि सिक्किमको 4टा डिस्ट्रिक्ट छ, यो 4टा डिस्ट्रिक्टमा चाहिँ तपाईँले यो जति पनि मोबाइलको भाउचर्सहरू डिस्ट्रिब्युट गर्नुहुन्छ अरे डिफ्रेन्ट दोकानहरूलाई। ओके, भनिसकेपछि अब तपाईँले कसरी गर्नुहुन्छ भन्दाखेरि जस्तै 1 नम्बरमा है कुड बी एनी वान है, जस्तै मैले यहाँनिर एउटा नाम लेख्दै DICHTN डिचेन DOMA डोमा गरिदिएँ मैले। सो डिचेन डोमा सपोज सी बिलोङ्स फ्रम नर्थ, सो मैले नर्थ लेख्दिएँ NORTH। अनि उसले चाहिँ लग्यो अरे 5200 को उसले भाउचर लग्यो आफूले सेल गर्नुको लागि। त्यस्तै प्रकारले नम्बर 2 मा मैले अर्को मान्छेको नाम लेख्दिएँ, जस्तै RI बिलोङ्स फ्रम इस्ट डिस्ट्रिक्ट है EAST इस्ट भनेर लेख्दिएँ, ट्याब गरिदिएँ र मैले उसको चाहिँ 4200 गरिदिएँ। यतिको उसले भाउचर लग्यो सेल गर्नुको लागि। त्यस्तै प्रकारले म नम्बर 3 मा गएँ र नम्बर 3 मा गएर मैले यहाँनिर फेरि अर्को मान्छेको नाम लेख्दिएँ, जस्तै SONAM सोनाम। सोनाम ऊ चाहिँ वेस्टको थियो अरे WST वेस्ट। अनि अब सोनामले चाहिँ सपोज लग्यो अरे 7400 रुपिसको उसले भाउचर्स लग्यो अरे। र त्यस्तै प्रकारले नम्बर 4 मा है DEEPA दिपक चाहिँ सपोज ऊ चाहिँ थियो अरे साउथको, अनि उसले चाहिँ लग्यो अरे 8500 को उसले यसरी भाउचर्स लग्यो। ओके, सो यो प्रकारले अब हामीले डिटेल्सहरू हाल्दै जान्छौँ। सो अब मलाई यो नम्बर्सहरू चाहियो भनेपछि मैले क्लिक गरेँ र यहाँ फिल ह्यान्डलमा गएर मैले यसरी ड्र्याग गरेँ। अब त 1 नै आइरहेको छ, तर मैले कन्ट्रोल थिचेँ भने यसरी नम्बर आइहाल्छ। ओके, सो मैले अहिले अलिक तान्दिउँ है, अझै बेसी गरौँ, मैले 58 सम्म गरिदिएँ। ओके, सो अहिले मैले यसलाई घटाउनु पऱ्यो भने घटाउँदाखेरि पनि भयो। ओके, सो यति 50 सम्म चाहिँ गरौँ है। त्यस्तै प्रकारले अब म फेरि माथि गएँ र अब मैले यो नेम्सहरू अलरेडी लेखेको छु, एक एकवटा लेख्दा टाइम लाग्छ। सो म सिट नम्बर 1 मा गएर मैले अगाडि नै अघि नामै उतै गरेको छु। सो म यहाँनिर गएर सबै नामलाई मैले सेलेक्ट गरिदिएँ। ओके, अब एक्सेलमा कपी पेस्ट गर्नु पनि सिकिराख्नुहोस्। यसलाई सेलेक्ट गरेँ र मैले कन्ट्रोल C गरिदिएँ, कपी भयो र म सिट नम्बर 2 मा गएँ र सिट नम्बर 2 मा गएर पेस्ट गरिदिएँ, कन्ट्रोल V गरिदिएँ। सो यो नाम थुप्रै यतापट्टि पनि आयो, सीमा पनि आयो। सो डबल क्लिक गऱ्यो भने यो नामको लागि जग्गा आइहाल्छ। ओके, सो यो बक्स आयो यो जुन चाहिँ। ओके, अब यसलाई यसरी डिलिट गऱ्यो भने चाहिँ त्यो बाहिरको बर्डर जाँदैन। याद गर्नुहोस् यो चाहिँ बर्डर्स लगाएको। सो बर्डरलाई तपाईँले जहिले पनि हटाउँदाखेरि चाहिँ सेलेक्ट गर्नुहुन्छ। सपोज तपाईँलाई बर्डर हटाउनु हुँदैछ भने सेलेक्ट गरेर यहाँनिर गएर नो बर्डर गर्नुपर्छ, अन्त मात्रै बर्डर हटिन्छ। ओके, सो यहाँनिर 50 मा एउटा नाम लेखिदिउँ है, PEMAP मा CHODEN छोडेन। ओके, अब म सिधै माथि गएँ। अब मलाई डिस्ट्रिक्ट र एमाउन्ट लेख्नुपर्ने छ। ओके, सो अब डिस्ट्रिक्ट एक्सेलमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जस्तै मलाई नर्थ लेख्नुपर्ने छ भने किबोर्डबाट एन मात्रै थिच्दियो भने रिमेनिङ आइहाल्छ। एन्टर गरिदिएँ। त्यसो इस्ट लेख्नुपर्ने छ भने ई लेख्दिएँ, किन मैले माथि अलरेडी लेखेको छु। सो एक्सेलले बुझिहाल्छ। W लेखेँ वेस्ट है। सो मलाई नर्थ लेख्नुपर्ने छ भने एन गरिदिएँ, साउथ लेख्नु एस गरिदिएँ है, वेस्ट लेख्नु W लेख्दिएँ। सो हामीलाई लेखिरहनु टाइप गरिरहनु पर्दैन। सो एनिवेज मैले यो पनि बनाएको छु। सो अब मैले यहाँनिर गएर सेलेक्ट गर्छु है, यहाँदेखिको गएर मैले ऱ्यान्डमली सेलेक्ट गरिदिएँ, कन्ट्रोल C गरिदिएँ र म सिट नम्बर 2 मा गएँ र सिट नम्बर 2 मा गएर यसलाई यहाँनिर गएर मैले पेस्ट गरिदिएँ।
ओके पेस्ट गरिदिएँ तलैसम्म आएँ एनिवेज यतिमा आएन एनिवेज यो पहिला म बोर्डर हटाउँछु यहाँनिर गएँ नो बोर्डर गरिदिएँ र अब रिमेनिङ चाहिँ म लेखेर देखाउँछु फेरि साउथ छ अब मलाई नर्थ लेख्नु पऱ्यो भने एन साउथ लेख्नु पऱ्यो एस किबोर्डबाट इस्ट एस डब्लु एन है नर्थको लागि नर्थ एनओ नर्थ त्यहाँदेखिको वेस्ट त्यहाँदेखिको साउथ ओके यति गरिदिएँ अब त्यसको बादमा यहाँ एमाउन्ट लेख्नुपर्ने छ सो एमाउन्ट त तपाईँले फिजिकली लेख्न सक्नुहुन्छ तर पनि मैले यसलाई लेखिसकेको छु अलरेडी बनाइसकेको छु सो मैले यहाँदेखिको गएर तलैसम्म सेलेक्ट गरिदिएँ कपी गरिदिएँ र मैले यहाँनिर गएर पेस्ट गरिदिएँ ओके सो अब यो हामीले डाटा चाहिँ प्रिपेयर गऱ्यो अहिले चाहिँ ओके सो मैले यो बोर्डर पनि हटाइदिएँ नो बोर्डर गरिदिएँ यतिलाई मैले सेलेक्ट गरिदिएँ र यहाँनिर गएर नो बोर्डर गरिदिएँ ओके सो यहाँनिर गएर बोर्डर हटेँ सो लास्टमा एउटा रिजल्ट आएको छैन सो मैले यसलाई पनि 4 5 6 8 3 गरिदिएँ ओके सो यो प्रकारले आयो अब मैले डाटा त बनाइसकेँ ओके नो लेट अस अन्डरस्ट्यान्ड द डाटा ट्रेन्ड ओके अब डाटाले के भन्नु खोज्दैछ त्यसलाई बुझौँ ओके सो सबसे अगाडि सब टोटल भनेर छ ओके हामीले सब टोटल गर्नु भनेको र अब यहाँनिर सिरियल नम्बर छ नेम छ डिस्ट्रिक्ट छ एमाउन्ट छ अब यो चाहिँ एउटा डाटा एन्ट्री अपरेटरले जसले डाटा एन्ट्री गर्दैछ उसले चाहिँ अकर्डिङ टु जुन चाहिँ मान्छे आयो है डेट लगाउँदा पनि हुन्छ तपाईँले जुन चाहिँ मान्छे आयो त्यो मान्छेको नाम लेख्यो ऊ कुन चाहिँ डिस्ट्रिक्टको त्यो लेखेर उसले कति एमाउन्ट लग्यो तर तपाईँलाई चाहिँ ओके तपाईँको बसले के भन्यो अरे भन्दाखेरि चाहिँ तपाईँको बसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ इस्टको मात्रै टोटल सेल कति भयो भनेर चाहियो अदरवाइज नर्थको मात्रै टोटल सेल कति भनेर चाहियो है साउथको मात्रै टोटल सेल कति हो भनेर सोध्यो भने चाहिँ अब चाहिँ तपाईँले कसरी दिनुहुन्छ किन भन्दाखेरि यहाँ त ऱ्यान्डमली छ अब जस्तै अहिले मलाई सब टोटल यो डल्लै टोटल कति सेल भयो भने त इजी छ मैले यसलाई यहाँनिर राखेँ र अघि मैले सिकाइहालेँ के भने यहाँनिर गएर अटो सम गर्नुहोस् र अटो सम गऱ्यो भने माथिदेखिको तलैसम्म सेलेक्ट भयो र मैले यसलाई के गरिदिएँ एन्टर गरिदिँदाखेरि कतिको सेल भएको रहेछ 1,36,515 रुपिसको चाहिँ यो सेल भइसकेको रहेछ सो अब तपाईँले यहाँनिर यसरी टोटल पाइहाल्नु भयो होइन तर अब चाहिँ हामीलाई चाहिँ के भन्दैछ हाम्रो बसले इस्टको मात्रै टोटल सेल कति भयो वेस्टको मात्रै टोटल सेल भयो भनेर चाहिँ अब यो त गाजाङ गिजिङ छ नि त यी नर्थ यहाँ छ इस्ट यहाँ छ फेरि वेस्ट अर्को इस्ट अब जस्तै यो इस्ट यहाँ छ फेरि अर्को इस्ट यहाँनिर छ है अर्को इस्ट कहाँनिर छ तल्ल खोजेर जानुपर्छ यहाँनिर सो यसरी त क्यालकुलेसन गर्नु हामीलाई प्रब्लम हुँदैछ होइन सो यहाँनिर फर्स्टको नाम के रहेछ दिछेन्डोमा रहेछ रिता सोनाम दिपक यसरी छ सो अब चाहिँ हामीले कुनै तरिकाले यो इस्टलाई सँगै बनायो नर्थलाई सँगै बनायो साउथलाई सँगै बनायो र वेस्टलाई सँगै बनायो भने हामीलाई टोटल निकाल्नु सजिलो हुन्छ सो त्यसको लागि चाहिँ हामीले यहाँ विदिन द रेन्ज अफ डाटा यतातिर राखेर होइन यो सब बाहिर होइन रेन्ज डाटाको रेन्जभित्र राखेर जस्तै जहाँ पनि राख्नुहोस् जहाँ पनि क्लिक गर्नुहोस् तर डाटाभित्र हुनुपर्छ त्यहाँ गएर यसलाई पहिला चाहिँ मैले के गर्नुपर्ने हुन्छ सर्ट गर्नुपर्ने हुन्छ सर्ट भनेको चाहिँ हामीले इदर यसलाई एसेन्डिङ नभए डिसेन्डिङ अर्डरमा मिलाउनु सक्छौँ र सर्ट तपाईँले दुई जग्गामा पाउनुहुन्छ एउटा चाहिँ होमको अन्डरमा यहाँनिर पनि सर्ट पाउनुहुन्छ सर्ट एन्ड फिल्टर भनेर यहाँनिर पनि पाउनुहुन्छ अर्को चाहिँ तपाईँले डाटाको अन्डरमा पनि यहाँनिर सर्ट भनेर पाउनुहुन्छ तपाईँले ओके सो यहाँनिर पाउनुहुँदैछ सर्ट सो सर्ट दुईवटा जग्गामा छ इट इज इन होम एज वेल एज डाटा सो तपाईँले कहीँबाट पनि चलाउँदाखेरि भयो सो अहिले मैले होमबाट चलाइदिएँ सो सर्ट होइन अब हामीलाई सर्ट एन्ड फिल्टर यहाँनिर गएर कस्टम सर्ट गरिदिनुहोस् है सर्ट ए टु जेड अल्फाबेटिकल एदेखिको जेडको डिस्ट्रिब्युसन जेड र ए एसेन्डिङ र डिसेन्डिङ अर्डर हो यो त्यस्तै प्रकारले कस्टम सर्टमा गएँ र मैले कस्टम सर्टमा जाँदाखेरि सर्ट बाई है जब मैले सर्टलाई क्लिक गरेँ त्यति रेन्ज सेलेक्ट भयो हेर्नुहोस् त र सर्ट बाई के बाई सर्ट गर्नुपर्ने छ हामीलाई सिरियल नम्बर अनुसार सर्ट गर्नुपर्ने छ कि नेमबाट गर्नु छ कि डिस्ट्रिक्टबाट गर्नु छ कि एमाउन्टबाट गर्नुपर्ने छ हामीलाई इन अवर केस हामीलाई डिस्ट्रिक्टबाट चाहिएको किन भन्दाखेरि डिस्ट्रिक्ट चाहिँ इदर एसेन्डिङ नभए डिसेन्डिङ अर्डरमा बसोस् र जस्तै अहिले ए टु जेड छ र जेड टु ए गर्दा पनि हुन्छ हामीलाई अहिले ए टु जेडै गरिदिउँ र ओके गरिदिएपछि चाहिँ हेर्नुहोस् जति पनि इस्ट हेर्नुहोस् त रिता नम्बर 2 को रिता अगाडि आयो 6 को अरुषा लिम्बू अगाडि आयो है अनुरिया सुब्बा अगाडि आयो सो यहाँनिर हेर्नुहोस् इस्ट सँगै आयो यहाँनिर गएर हेर्नुहोस् यहाँनिर गयो इस्ट सँगै आयो जति पनि इस्ट छ सँगै आयो त्यहाँदेखिको फेरि इस्टको बादमा के छ नर्थसँगै आयो नर्थसँगै आयो सबै नर्थ साउथसँगै आयो र वेस्टसँगै आयो देख्नु हुँदैछ सो फर्स्ट अफ अल त हामीले यसलाई के गर्यौँ सर्ट गर्यौँ फेरि कन्ट्रोल जेड गरिदिएँ मैले कन्ट्रोल जेड गरेँ फेरि एज इट इज ओके सो म फर द प्र्याक्टिस थिङ फेरि म तपाईँहरूलाई यहाँनिर गएँ है मैले यसलाई अझै एउटा सिट अझै एउटा यस्तै सेम टु सेम चाहियो भने यहाँ सिट नम्बर 2 मा जानुहोस् बुझ्नुभयो सिट नम्बर 2 मा जानुहोस् र
यसलाई क्लिक गर्नुहोस् र क्लिक गरेर कन्ट्रोल थिच्नुहोस्। कन्ट्रोल थिच्दा प्लस हुन्छ, फेरि कन्ट्रोल चाहिँ थिच्नुपर्छ, प्लस हुन्छ र यतापट्टि लग्यो भने यी सिट 2 अनि सिट 2 को कपी 2 यी त्यही सेम आउँछ, हामीले जे बनाएको छ त्यही। सो अहिले हामीलाई काम गर्नुपर्ने छ सिट 2 मा है, सिट 2 मा। सो यहाँनिर गयो, अब फेरि म यसलाई सर्ट गर्छु, क्लिक गरेँ र म केसमा गएँ, होममा गएर यहाँबाट गएर के गरिदिएँ, सर्ट गरिदिएँ, सर्ट एन्ड फिल्टरमा गएँ र कस्टम सर्ट। अहिले मलाई सर्ट गर्नुपर्ने छ केसबाट, यहाँ गएर डिस्ट्रिक्टबाट गर्नुपर्ने छ। सो मैले अघि ए टु जेड गरेको थिएँ भने चाहिँ अब चाहिँ म चाहिँ जेड टु ए गर्छु। अघि चाहिँ इस्ट अगाडि आएको थियो, किन भन्दाखेरि ई अगाडि हो, अब चाहिँ ई टु जेड ओके गरिदियो। यहाँनिर जाँदाखेरि के आयो, वेस्ट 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 यसरी आउँदैछ, डब्लु अगाडि आयो, सेकेन्डमा एस आयो, त्यहाँदेखि नर्थ आयो, त्यहाँदेखिको इस्ट आयो। सो यो प्रकारले तपाईँले कुनै पनि वेले यसलाई सर्ट गर्नु सक्नुहुन्छ। र वान्स सर्ट गरिसकेपछि चाहिँ अब त हामीलाई टोटल निकाल्नु पऱ्यो, र टोटल निकाल्नु त इट इज क्वाइट इजी, किन भन्दाखेरि वेस्टको टोटल त यहाँनिर आइहाल्छ है, यहाँदेखिको यहाँसम्म वेस्टको टोटल आइहाल्यो। र यहाँनिर गएर तपाईँले हेर्नुभयो भने पनि देखिहाल्नुहुन्छ, यहाँनिर गयो भने के छ 36,609 छ है, त्यसरी सेलेक्ट गर्दाखेरि पनि आइहाल्छ। तर अब हामीलाई यसरी चाहिँ होइन, तर अब हामीलाई यहीँनिर फिजिकली निकाल्नु पर्ने छ भनेपछि क्लिक गर्नुहोस् र यहाँनिर गइसकेपछि तपाईँले डाटामा जानुहुन्छ। ओके, डाटामा जानुभयो, डाटामा गइसकेपछि तपाईँले यहाँनिर जानुभयो, डाटामा जानुभयो र डाटामा गइसकेपछि तपाईँले यहाँनिर गइसकेपछि अब हेर्नुहोस् है, होममा गयो, त्यहाँदेखिको केसमा चाहिँ हामीले डाटा सर्ट त्यहाँबाट गयो। अब चाहिँ हामीलाई के गर्नुपर्ने छ, सब टोटल गर्नुपर्ने छ। यहाँनिर गएर तपाईँले गर्दै गर्दै गयो भने लास्टमा आउटलाइनको अन्डरमा सब टोटल भनेर पाउनुहुन्छ। र मैले जब सब टोटललाई क्लिक गर्छु र सब टोटललाई क्लिक गर्दाखेरि एट इच चेन्ज इन भन्दैछ, के चेन्ज हुँदा चाहिँ तपाईँलाई टोटल हुनु चाहियो भन्दैछ, के चेन्ज हुँदा। जस्तै अब सिरियल नम्बर चेन्ज हुँदाखेरि त जस्तै 3 को बादमा 7 आएको छ, त्यति बेला टोटल हुनु भएन होइन, 7 को बादमा 10 आएको छ। र के चेन्ज हुँदा, नेम चेन्ज हुँदा पनि होइन, अमाउन्ट चेन्ज हुँदा पनि होइन, हामीलाई के चेन्ज हुन्छ जब डिस्ट्रिक्ट चेन्ज हुन्छ। जस्तै वेस्ट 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 छ, तर वेस्टको बादमा साउथ आउनुभन्दा अगाडि चाहिँ यहाँनिर टोटल भएको हुनु पऱ्यो, साउथ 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 छ र साउथको बादमा नर्थ आउनुभन्दा अगाडि टोटल भएको हुनु पऱ्यो। ओके, सो यो प्रकारले तपाईँको आउनु पऱ्यो। सो अब त्यस्तै प्रकारले यहाँनिर एट इच चेन्ज इन चाहिँ हामीले के गर्छ, डिस्ट्रिक्ट गर्छ। र युज फङ्सन चाहिँ के हो, सम एड गर्नुपर्ने छ। र एड सब टोटल टु सब टोटल चाहिँ के एड हुनुपर्ने होइन भन्दाखेरि चाहिँ हामीले यो एमाउन्टलाई एड गर्नुपर्ने हुन्छ। र ओके गर्दाखेरि चाहिँ तपाईँले यहाँ हेर्नुहोस्, यहाँनिर गएपछि यी जस्तै के गरेँ, फेरि यहाँले सेलेक्ट गरेँ र आइल गो टु वे, म चाहिँ त्यसको बादमा के जान्छु, सब टोटलमा जान्छु। र सब टोटलमा जाँदाखेरि यहाँनिर एट इट चेन्जेस वाट डिस्ट्रिक्ट, जब डिस्ट्रिक्ट चेन्ज हुन्छ त्यति बेला एड हुनुपर्ने हो। र एमाउन्ट चाहिँ के हो, के अरे सब टोटल चाहिँ के एड हुनुपर्ने हो, एमाउन्ट। र मैले फाइनली यसलाई ओके गरिदिइसकेपछि हेर्नुहोस्, वेस्टको टोटल सेल 36,000 है, वेस्टको टोटल सेल 36,609 हो भने साउथको टोटल सेल 45,062 रहेछ है, नर्थको टोटल सेल कति रहेछ 27839 र इस्टको टोटल सेल 27005 र अल टुगेदर 1,36,515। सो सब टोटल भनेको चाहिँ इन बिट्विन बिचमा हामीलाई कोही बेला टोटल गर्नु पऱ्यो भने चाहिँ सब टोटल युज गर्नु सक्छौँ। र यो खालको कामले चाहिँ हामीले अरू केसमा पनि गर्नु सक्छ भन्दाखेरि सपोज तपाईँको रासिन दोकानहरू छ, कुनै दोकानहरू छ, त्यति बेला पनि इन बिट्विन हामीलाई टोटलहरू निकाल्नु पऱ्यो भने त्यो पनि गर्नु सक्छौँ। ओके, सो यो चिजलाई तपाईँले प्लिज एकखेप प्र्याक्टिस गर्नुहोस् र विल डु दिस मच फर टुडे। ओके, थ्याङ्क यू भेरी मच।